दर्शकबिनहरू, अहिले म मोरङको रतोमाई नगरपालिका वडा नम्बर 9 मा छु। अहिले रतोमाई नगरपालिकाले मल वितरणका लागि रासायनिक मल वितरण किसान कार्ड अनिवार्य गरेको छ। यो कतिको जायज हो त, कतिको राम्रो या नराम्रो के हो त? एकजना कृषकसँग मैले प्रतिक्रिया लिएको छु। हजुरको शुभ नाम? मेरो तिलक बहादुर कार्की। तपाईलाई के लाग्छ यो किसान कार्डको विषयमा? यसलाई मलाई जहाँसम्म लाग्छ सरकारले गरेको यो सराहनीय जस्तो लाग्छ। किनभने सबैलाई मल बिउको अभावको कारणले गर्दा वडाले चाहिँ केही न केही वितरण गर्नलाई पछिका लागि सहज होस् भन्ने किसिमले गरेको जस्तो मलाई भन्ने लाग्छ। र घन्टे सरकारले गर्दा दुःख दियो भन्ने किसिमका कतिपयको अभिव्यक्ति पनि सुनिन्छ। यी कुराहरूमा चाहिँ मलाई चाहिँ जहाँसम्म लाग्छ दुःख दिएको चाहिँ जस्तो मलाई लाग्दैन। धन्यवाद।